यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका आधिकारिक उम्मेद्वारलाई विजयी गराउन प्रधानमन्त्री सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूको आह्वान। सार्वजनिक सेवा प्रसारण विधेयक 2079 राष्ट्रिय सभाबाट पारित। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सड़क खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री पाण्डे सहित 21 जनालाई सफाई दिने फैसला विरूद्ध अख्तियारद्वारा पुनरावेदन। र भारतको उत्तर पूर्वी राज्य सिक्किमको हिमाली भेकमा हिम पहिरो 7 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका प्रमुख 5 दलका शीर्ष नेताहरूले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन आह्वान गर्नु भएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले हिजो संयुक्त प्रेस विज्ञप्ति जारी गर्नुहुँदै आधिकारिक उम्मेद्वारहरू तनहु निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका गोविन्द भट्टराई, चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ र बारा निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादवको उम्मेद्वारी दर्ता भइसकेकाले आधिकारिक उम्मेद्वारलाई विजयी गराउन आह्वान गर्नु भएको हो। विज्ञप्तिमा आगामी वैशाख 10 गते हुन लागेको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि गठबन्धन दलका उम्मेद्वारलाई विजयी गराई निर्वाचनलाई परिणाममुखी बनाउन गठबन्धन दलका पार्टी पंक्ति एकीकृत रूपमा परिचालित हुन पनि आह्वान गरिएको छ। विज्ञप्तिमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले हस्ताक्षर गर्नुभएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले छुट्टा छुट्टै 2वटा विधेयक पारित गरेको छ। बैठकले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 र विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 पारित गरेको हो। विधेयकहरू सभामा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। राष्ट्रिय सभामा उत्पत्ति भएका दुवै विधेयकहरू अब प्रतिनिधि सभामा जानेछन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2078-79 र लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन 2078-79 पेश गर्नुभयो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धीको पत्रको बेहोरा सभामा जानकारी गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक चैत 27 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू केन्द्रित हुने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा समय लिएर उहाँले मल बिउको अभाव, सिंचाई, कृषि उत्पादनको बजारीकरण, कृषिको आधुनिकीकरण र औद्योगिकरणमा आफ्नो ध्यान केन्द्रित भएको बताउनुभयो। जनताको जीवनसँग प्रत्यक्ष जोडिएको मन्त्रालयको नेतृत्व आफूले गरेको भन्नुहुँदै उहाँले अर्थतन्त्रको मेरूदण्डका रूपमा रहेको कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसअघि राष्ट्रिय सभाको बैठकमा सांसदहरूले राजनैतिक र समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले राष्ट्रियताका विषयमा सबै एक भएर अगाडि बढ़नुपर्ने, जातीय विभेदको अन्त्य गर्नुपर्ने, नागरिकले आधारभूत सेवा सहज रूपमा प्राप्त गर्न नसकिरहेको लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले सरकारबाट भएका राम्रा निर्णयहरू कार्यान्वयनमा लैजान आवश्यक रहेको र नागरिकलाई केन्द्रमा राखेर सरकारले काम गर्नुपर्नेमा पनि जोड़ दिनुभयो।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटर ब्याजसँग सम्बन्धित सबै प्रकारका समस्या समाधानका लागि सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले मिटर ब्याजको समस्या छिटोभन्दा छिटो समाधान गर्ने उद्देश्यले आयोग गठन गरेको बताउनुभयो। मन्त्री शर्माले मिटर ब्याजको समस्या छ भन्नेमा सरकार जानकार रहेको र यसको दिगो समाधान खोज्न आयोग गठन गरेकाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिन मिटर ब्याज पीड़ितलाई आग्रह गर्नुभयो। यो आयोग अब खास मिटर ब्याजलाई सम्बोधन गर्ने र अरूलाई नगर्ने भन्ने आशयको होइन। यसले मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण समस्याहरू सदाका निम्ति समाधान गर्ने उद्देश्य सहित यो गठन गरिएको छ र फेरि यो आयोग एउटा मिटर ब्याजको समस्या छ छैन भनेर खोज्नको निम्ति होइन। मिटर ब्याजको समस्या छ, कस्ता खालका समस्याहरू छन् भन्ने मात्रै भएको हुनाले र समाधानको उपाय के हो भन्ने विषयमा दिने कुरा भएको हुनाले यो जाँचबुझ आयोगले सबै मिटर ब्याजसँग सम्बन्धित समस्याहरू समाधान गर्छ भन्ने सरकारको एउटा चाहिँ विश्वास छ र जहाँसम्म मिटर ब्याजीहरू फेरि पनि आउनुभयो भन्ने कुरा छ, के कुरा चित्त बुझेन भन्ने कुरा छ, उहाँहरूले सम्भवतः क्याबिनेटको निर्णयको विस्तृत उद्देश्य थाहा नपाएर पनि आउनु भएको हुन सक्छ। मैले उहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यो काठमाडौँमा दुःख पाएर बस्ने होइन, उहाँहरू आफ्नो ठाउँमा फर्किनुपर्छ। सोमबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता गणेश बाबु अर्याल र पूर्व प्रहरी नायब महानिरीक्षक उत्तम बाबु सुवेदी सदस्य रहेको जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषद बैठकले शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्चको मापदण्ड 2078 खारेज गर्ने र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले सवारी साधनको इम्बोस्ड नम्बर प्लेटमा नेपाली भाषालाई समेत समावेश गर्ने गरी सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्न स्वीकृति दिने तथा नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समूहको 15औं बैठक नेपालमा आयोजना गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ़ बुटल सड़क खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। यस्तै गरी मन्त्री परिषदको चैत्र 10 गते र 14 गतेको बैठकले आर्थिक वर्ष 2080-81 मा प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने, नेपालको पूर्वी पहाड़ी क्षेत्रको वन तथा जैविक विविधताको दिगो व्यवस्थापनका लागि विश्व वातावरण सुविधाबाट करिब 55 करोड़ रूपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मध्य प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। नेकपा एमालेका मन्त्रीहरूले हिजो संयुक्त रूपमा दिनुभएको राजीनामा मुख्यमन्त्री सरोज कुमार यादवले स्वीकृत गर्नु भएसँगै एमाले प्रदेश सरकारबाट बाहिरिएको हो। मध्य प्रदेश सरकारमा एमालेका 4 मन्त्री र 1 राज्य मन्त्री सहित 5 जना सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष नेपालका लागि संयुक्त राष्ट्रसंघका नवनियुक्त आवासीय संयोजक हाना सिंगर हाम्देले ओहदाको प्रमाणपत्र पेश गर्नु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री प्रचण्ड समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नु भएको हो। सभामुख देवराज घिमिरेले मुलुकको आर्थिक सामाजिक र सांस्कृतिक सबलताका लागि सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्ने बताउनु भएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिको प्रथम राष्ट्रिय सम्मेलनलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै सभामुख घिमिरेले शिक्षाले मुलुकको भविष्य निर्धारण गर्ने भएकाले सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्नुपर्ने उल्लेख गर्नुभयो। सभामुख घिमिरेले सार्वजनिक विद्यालयको गुणस्तर कम हुँदा सर्वसाधारणले खर्च कटाएर भए पनि निजी विद्यालयमा छोराछोरी भर्ना गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो। हामी सुधार गर्दछौं, हाम्रो विद्यालय नाराका साथ शुरू भएको सम्मेलन आजसम्म चल्नेछ। सम्मेलनमा देशभरका 753 वटै स्थानीय तहका विद्यालय व्यवस्थापन समितिको प्रतिनिधित्व रहेको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद जोखिम न्यूनीकरण राष्ट्रको एजेण्डा बन्नुपर्ने बताउनु भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेका कामको हिजो जानकारी लिने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल जलवायु परिवर्तनको जोखिममा रहेकाले यसको न्यूनीकरण तथा व्यवस्थापनको कामलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको अध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री श्रेष्ठले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठक यथाशीघ्र बसी रणनीतिक र तत्काल गर्नुपर्ने दुवै खालका कार्यलाई अगाडि बढ़ाइने बताउनुभयो। त्यस अवसरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपदको पछिल्लो अवस्था, प्राधिकरणले तर्जुमा गरेका कार्यविधि तथा निर्देशिका एवं विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको प्रभावकारिताका लागि गृह मन्त्रालयसँग प्राधिकरणले गरेका अपेक्षा बारे उपप्रधानमन्त्री श्रेष्ठलाई जानकारी गराउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सशस्त्र प्रहरी बलसँग सम्बन्धित कानून बदलिदो परिवेश अनुसार परिमार्जन, पुनरावलोकन र आवश्यकता अनुसार नयाँ कानून तर्जुमा गर्नुपर्ने बताउनु भएको छ। हलचोक स्थित सशस्त्र प्रहरी बलको प्रधान कार्यालयको हिजो निरीक्षणका क्रममा उहाँले सशस्त्र प्रहरीको संगठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनु पर्ने बताउनुभयो। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्धको रिट निवेदनको आज सुनवाई हुने भएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा हिजो पेशी तोकिए पनि हेर्न नमिल्ने भएपछि आजका लागि सुनवाई तय भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको राहदानी दुरूपयोग सम्बन्धी मुद्दा नचल्ने भनी महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले गरेको निर्णय बदर गर्नुपर्ने माग गर्दै रिट निवेदन दर्ता भएको थियो। नेपाली कांग्रेसको भ्रातृ संस्था नेपाल विद्यार्थी संघको तदर्थ समितिलाई 10 दिनभित्र पूर्णता दिने सहमति भएको छ। पार्टी सहमहामन्त्री भीष्मराज आङदेम्बेको रोहबरमा हिजो पार्टी कार्यालयमा बसेको बैठकले सबै पक्षलाई समेटेर 10 दिनभित्र तदर्थ समितिलाई पूर्णता दिने सहमति भएको हो। कांग्रेस केन्द्रीय कार्यालयका सचिव प्रेम केसीले 10 दिनभित्र दुजाङ शेर्पा नेतृत्वको नेविसंघ तदर्थ समितिलाई पूर्णता दिने र 8 महिनाभित्र 12औं महाधिवेशन सम्पन्न गर्ने निर्णय भएको जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कूल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। अब बाँकी समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री विक्रम पाण्डे सहित 21 जनालाई सफाई दिने विशेष अदालतको फैसला विरूद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। सिक्टा सिंचाई आयोजना अलपत्र पारेको अभियोगमा पूर्व मन्त्री समेत रहेका ठेकेदार पाण्डे सहित सबै 21 जनालाई गत असार 5 गते विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यहरू रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले सफाई दिने फैसला गरेको थियो। 13 अर्ब लागतमा 1 दशक लगाएर निर्माण गरिएको नहर परीक्षणका लागि पानी छाड्दा भत्किएपछि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। बाँकीमा निर्माणाधीन सिक्टा सिंचाई आयोजनाको मूल नहर भत्किएपछि डिजाइनमा नै त्रुटि गरेको तथा निर्माणका क्रममा गुणस्तरीय काम नगरेको भन्ने आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 21 जनालाई 2075 मंसिरमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसैगरी पञ्चपुरी नगरपालिका सुर्खेतका तत्कालीन नगर प्रमुख सहित 7 जना विरूद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पूर्व अध्यक्ष, कार्यकारी निर्देशक सहित 5 जनालाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको छ। विशेष अदालतले परिषदका पूर्व अध्यक्ष दिगम्बर राय, कार्यकारी निर्देशक सूर्यदेव शाह र राजेश कुमार शाह, नायब सुब्बा उषा मिश्र तथा लेखापाल उत्तमराज शर्मा ढकाललाई भ्रष्टाचारी ठहर गरेको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको लक्षण देखिन साथ आइसोलेसनमा बस्न अनुरोध गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै कोरोना भाइरस संक्रमण देखिन साथ परीक्षण गराई आइसोलेसनमा बस्न सबैमा अनुरोध गरेको छ। मन्त्रालयले संक्रमण बढ़िरहेकाले रोकथाम र नियन्त्रणका लागि सबै तह र तबकाबाट प्रभावकारी भूमिका निभाउन समेत आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको 9औं राष्ट्रिय शिखर सम्मेलन काठमाडौँमा हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले सरकारलाई नेपालको स्वास्थ्य नीति निर्माणमा सहयोग पुग्ने उद्देश्यले यही चैत्र 28 र 29 गते सम्मेलन गर्न लागि जानकारी दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाले मुलुकको प्रतिष्ठा बढ़ाउने काम गरेको बताउनु भएको छ। रामेछापको मन्थलीमा हिजो आयोजित भूतपूर्व सैनिक सम्मेलनमा प्रधान सेनापति शर्माले नेपाली सेनाले संयुक्त राष्ट्रसंघ अन्तर्गत विश्व शान्ति स्थापनामा ठूलो योगदान गरी विश्वमा नेपालको प्रतिष्ठा बढ़ाएको उल्लेख गर्नुभयो। इन्धनको मूल्य घटेसँगै एयरलाइन्सको हवाई भाड़ा घटेको छ। वायु सेवा संचालक संघले आजदेखि लागू हुने गरी हवाई भाड़ा समायोजन गरेको हो, जस अनुसार काठमाडौँबाट धनगढ़ीको उडानमा सबैभन्दा धेरै 440 रूपियाँ भाड़ा घटेको छ। सिन्धुपाल्चोकमा मापदण्ड विपरीत क्रसर उद्योगहरू सञ्चालन नगर्न स्थानीय तहले निर्देशन दिएका छन्। संवाददाता देवराज सुवेदीको रिपोर्ट। मेलम्ची नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित क्रसर उद्योगहरूको अनुगमन गरेको छ। अवैध रूपमा उत्खनन भइरहेको, मापदण्ड विपरीत सञ्चालनमा रहेको, राति अबेरसम्म पनि सञ्चालन गर्ने गरेको भन्ने स्थानीयको व्यापक जनगुनासो आएको छ। खोलाको धार नै परिवर्तन हुने गरी उत्खनन हुन थालेपछि सड़क समेत जोखिममा परेको छ। सड़क डिभिजन कार्यालय चरीकोटका इन्जिनियर रामकुमार श्रेष्ठले सड़क नै जोखिममा पर्ने गरी जथाभावी उत्खनन नगर्न आग्रह गर्नु भएको छ। सड़कको छेउमै क्रसरहरू सञ्चालन भइरहेको निरन्तर झिकिरहने हो भने खोलाको लेभल चाहिँ डाउन भएर सड़कका स्ट्रक्चरहरू भत्किने, कटिङहरू चाहिँ माटोहरू खस्ने, पहिरो जानेर धेरै नै क्षति हुने अवस्था देखिएको छ। उत्खननका लागि अनुमति पाएका नगरभित्रका 9वटा क्रसर मध्ये अहिले 7वटा मात्रै सञ्चालनमा रहेका छन्। नगरपालिकाले बनाएको मापदण्ड विपरीत स्थानीय संरचनाहरूमा समेत क्षति पुग्ने गरी क्रसर सञ्चालन भएको पाइएमा कार्यवाहीको दायरामा ल्याउने प्रशासनले प्रतिबद्धता जनाएको छ। इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक नमराज सापकोटा मापदण्ड पूरा भएका छन् कि छैन, पूरा नभएको खण्डमा चाहिँ उनीहरूलाई समय तोकेर चाहिँ मापदण्ड पूरा गर्नका लागि निर्देशन दिनुभएको छ। त्यस्तै गरी हामीले हेर्नुपर्ने कुरामा तालुक गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, हाम्रो जिल्ला प्रहरी कार्यालयहरूबाट विभिन्न समयमा भएका परिपत्रहरूमा उल्लेखित विषयहरू चाहिँ पूरा भएका छन् कि छैन भनेर हामीले हेरेका छौं। अनुगमनमा सूचना पार्टी उत्खनन आदेश अधिकतम गहिराई मापदण्ड पालना गरी नगरेको, स्थानीय बस्ती सड़कदेखि मेसिन उपकरणको प्रयोग गर्ने क्षेत्रसम्मको औसत दूरी, दैनिक परिणाम, दैनिक उत्खनन अभिलेख लगायत बारेमा चासो राखिएको थियो। क्रसरको लागि छुट्याइएको क्षेत्रभन्दा पनि बाहिर र मापदण्ड भन्दा विपरीत सञ्चालित क्रसरलाई आवश्यकता अनुसार कार्यवाही गर्ने बताउनुहुन्छ मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङ। जनगुनासो आएको हुनाले सबैतिर हेर्दाखेरि केही कुराहरूमा चाहिँ व्यवस्थापन गर्नुपर्ने अस्तव्यस्त भएको हुनाले चाहिँ त्यसलाई नगरपालिकाको टिम, सुरक्षा निकाय, सुरक्षा प्रमुख लगायत अनुगमन गरी व्यवस्थित तरिकाले चाहिँ हामी अगाडि बढ्छौं। बेलुकी अबेरसम्म सञ्चालन गर्ने ट्रिपर लगायत मालबोकीको सवारी साधनले सड़कमा पानी चुहाउँदै हिँड्ने, खोलाको धार नै परिवर्तन हुने गरी जथाभावी उत्खनन गर्ने गर्नाले स्थानीयहरू प्रभावित भएका छन्, जसले गर्दा खेतीयोग्य जमिनमा सिंचाईको समेत अभावको समस्या खेप्नु परेको गुनासो स्थानीयको छ। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक। कञ्चनपुरमा हुलाकी सड़क खण्ड कालोपत्री गर्ने काम अलपत्र परेको छ। 6 वर्ष अघि 3 खण्डमा ठेक्का सम्झौता गरी 2.5 वर्षमा सक्नुपर्ने भए पनि पटक पटक म्याद थप गर्दा समेत काम अधुरै छ। हरिशचन्द्र बागको रिपोर्ट। यही सोमबार दिउँसो हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुरको बेलडाँडी दैजी सड़क खण्डमा अनियन्त्रित भई मोटरसाइकल दुर्घटना हुँदा बेलडाँडीका 8 वर्षीय बालकको मृत्यु भयो भने मोटरसाइकल चालक र सोही मोटरसाइकलमा सवार 8 वर्षीय बालिका गम्भीर घाइते हुनुभयो। यो घटना त हालैको ताजा घटना मात्र हो। कच्ची सड़क र निर्माण कम्पनीहरूको लापरवाहीले गर्दा वर्षेनी यस्ता दर्जनौं घटना उक्त सड़क खण्डमा हुने गरेका छन्। निर्माण कम्पनीले समयमा काम नगर्दा आम उपभोक्ता, व्यवसायी मात्र होइन, सड़क आसपास घर भएका हजारौं नागरिकले समेत लामो समयदेखि शास्ति खेप्नु परेको छ। कञ्चनपुरको बेलौरीका स्थानीय गोकर्ण राणा 6-7 वर्ष भइसक्यो यो पिच चाहिँ बनेको छैन, अलिकता बन्छ टुटेर जान्छ, काम गर्नुपर्ने निरन्तर रूपमा गरेको छैन। निर्माण कम्पनीहरूले सड़क कालोपत्रे गर्ने ठेक्का पाएको 6 वर्ष नाघिसक्यो। निर्माण कम्पनीको काम गराई कछुवा गतिमा भएकोले राजमार्ग कालोपत्रेको काममा अत्यन्त ढिलासुस्ती र
चरम लापरवाही भएको छ। सञ्चार माध्यममा आलोचनाका खबर आएपछि काम गरे जस्तो गर्ने तर कुनै न कुनै बहाना बनाएर फेरि हराउने निर्माण कम्पनीहरूको प्रवृत्ति छ। थपिएको म्यादभित्र कालोपत्रे गरिसक्ने गरी काम गरिरहेको निर्माण कम्पनी शर्मा राजेन्द्र जेभिका बेल्डानी दैजी साइट इन्चार्ज हरिदत्त पन्तको जिकिर छ। भएका यी खाल्टाखुल्टीहरू तुरुन्तै 2-3 दिनमा बराबर गर्छौं हामी, त्यसपछि यो बेस फाइनल गर्छौं, बेस फाइनल गरेर पिचको काम सुरु हुन्छ। कञ्चनपुरको डोके बजार बेलौरी बेल्डानी दैजी 62 किलोमिटर लम्बाइको पूर्व पश्चिम सड़क खण्डमा 26 किलोमिटर सड़क अझै कालोपत्रे हुन बाँकी छ। हुलाकी सड़क कालोपत्रेका लागि 5 पटक म्याद थप्दा समेत काम भएको छैन। हुलाकी राजमार्ग योजना कार्यालय धनगढ़ीका सूचना अधिकारी इन्जिनियर दीपक सुनार 73 सालमा ठेका लगाएका थियौं। पछिल्लो चोटि चाहिँ निर्माण व्यवसायको व्यवस्था जस्तो देखिएर ठेका चाहिँ अब यो टर्मिनेसनतिर लागेका थियौं र पछिल्लो यो खरिद नियमावली चाहिँ 12 संशोधनले गर्दा 1 वर्ष थपिएको छ। त्यसभित्र उहाँले सक्नु भएन भने चाहिँ हामी चाहिँ यो ठेका टुङ्ग्याउनेतिर लागेर नयाँ ठेकाको प्रक्रियामा जान्छौं। निर्माण कम्पनीहरूले कालोपत्रे गरेको सड़क खण्ड समेत ठाउँ ठाउँमा टुटफुट भइसकेको छ भने केही ठाउँमा भत्किएको छ। हुलाकी राजमार्ग कालोपत्रे गर्ने क्रममा निर्माण कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गरेको उपभोक्ताहरूको गुनासो छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर पूर्वी राज्य सिक्किममा रहेको हिमाली भेगमा हिम पहिरो जाँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। घटनामा परि 17 जना घाइते भएका र करिब 30 पर्यटकहरू हराइरहेको बताइएको छ। सिक्किमको सेनाले तिब्बत नजिक रहेको नथुलातर्फ जाँदै गरेका 5-6 वटा गाड़ी हिउँले पुरिएको जनाएको छ। उद्धारकर्ताहरूले हिम पहिरोमा परि कम्तीमा 70 जना मानिस पुरिएका हुन सक्ने अनुमान गरेका छन्। तालिबानको सत्ता कब्जापछि अफगानिस्तानको राजधानी काबुल स्थित बेलायती दूतावासबाट उद्धार गरी बेलायत पुर्याइएका 13 नेपाली सुरक्षा गार्डलाई बेलायत बस्न नदिइने भएको छ। बेलायतको गृह मन्त्रालयले उनीहरूको उद्धारलाई रद्द घोषणा गरेपछि बेलायतबाट निकालिने भएको अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। सन् 2021 मा तालिबानले काबुललाई कब्जा गरेपछि बेलायत लगायतका देशहरूले आफ्नो दूतावासमा सुरक्षाकर्मीलाई उद्धार गरेर आफ्ना मुलुक लगेका थिए। एक निजी सुरक्षा कम्पनी मार्फत गएका नेपालीहरूलाई 19 महिनापछि बेलायत बस्न अयोग्य घोषणा गरिएको हो। अब आर्थिक समाचार। एसियाली विकास बैंक एडीबीले सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर गत वर्ष भन्दा संकुचित हुने अनुमान गरेको छ। बैंकले सन् 2023 मा नेपालको आर्थिक वृद्धि 4.1% मात्रै हुने पछिल्लो अनुमान सार्वजनिक गरेको हो। बैंकले सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुकको पछिल्लो संस्करणमा चालू वर्ष 4.1% र आगामी वर्ष 5% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। कड़ा मौद्रिक नीति, सुस्त घरेलु माग, कोभिड राहत फिर्ता र प्रतिकूल विश्व परिदृश्य का कारण नेपालको कुल गार्हस्थ्य उत्पादन सुस्त हुने एसियाली विकास बैंकले प्रतिवेदनमा औल्याएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। सातो बाटो युथ क्लब जारी शहीद स्मारक ए डिभिजन लीगको दोस्रो स्थानमा झरेको छ। मंगलबार सातो बाटोलाई पराजित गर्दै जाउलाखेल युथ क्लब शीर्ष स्थानमा उक्लिएको छ। इन्फा मैदानमा भएको खेलमा जाउलाखेलले सातो बाटोलाई 2-1 गोलको अन्तरले पराजित गरेको छ। जाउलाखेलका लागि फोडे फुफाना र सिसोन मासुबीले 1-1 गोल गरे। सातो बाटोका लागि एक मात्र गोल दीपक सिंह ठकुरीले गरे। अजय बम। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदलिरही उच्च पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन सहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.2 डिग्री सेल्सियस, वर्षा 1.4 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:50 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6:23 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका आधिकारिक उम्मेद्वारलाई विजयी गराउन प्रधानमन्त्री सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूको आह्वान। सार्वजनिक सेवा प्रसारण विधेयक राष्ट्रिय सभाबाट पारित। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सड़क खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री पाण्डे सहित 21 जनालाई सफाई दिने फैसला विरूद्ध अख्तियारद्वारा पुनरावेदन। र भारतको उत्तर पूर्वी राज्य सिक्किमको हिमाली भेगमा हिम पहिरो, 7 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।